यतिखेर हामी सुदूरपश्चिमतिर जान चाहन्छौँ र आन्तरिक मामिला सम्बन्धी मन्त्री हुनुहुन्छ प्रकाश बहादुर शाह। प्रकाश बहादुर शाहजी, तपाईँलाई यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। के छ हाल खबर भन्नु, सुदूरपश्चिमको अवस्था के छ? घरमा बसिरहेका जनताहरूलाई तपाईँले राहत दिन सक्नु भएको छ? पक्कै पनि। यो महामारीको बेलामा हाम्रो प्रदेशवासीहरू जो चाहिँ लकडाउनमा हुनुहुन्छ, उहाँहरूको चाहिँ स्वास्थ्यको ख्याल गर्ने, उहाँहरूलाई अत्यावश्यकीय सामग्रीहरू को चाहिँ उपलब्धता गराउने र चाहिँ सीमा नाकामा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको पनि भारतीय पक्षहरूसँग समन्वय गरेर उहाँहरूलाई पनि सुरक्षित राख्ने, क्वारेन्टाइन गर्ने र चाहिँ यो प्रदेशमा प्रयोगशालाको स्थापना भइसकेको छ, पहाडी जिल्लाहरूका निम्ति पनि बैतडी डोटीमा प्रयोगशालाको स्थापना गर्ने, अत्यावश्यकीय स्वास्थ्य सामग्रीहरूको आपूर्ति गर्ने जस्ता महत्त्वपूर्ण कुराहरूमा हामी ध्यान दिइरहेका छौँ। हामी त्यो कार्यलाई अगाडि बढाइरहेका छौँ। हाम्रो जनताको स्वास्थ्य र चाहिँ उनीहरूको जीवनको सरोकार नै अहिलेको हाम्रो सबभन्दा केन्द्रीय कार्यभार हो, सबैभन्दा ठुलो जिम्मेवारी हो र यति बेला हामी उच्चतम मानवीय विवेकको प्रयोग गरेर जनताको सेवामा खटिरहेका छौँ ऋषिजी। होइन, तपाईँलाई थाहा छ, राम्रोसँग तपाईँले भन्नुभएको छ, हामी खटिरहेका छौँ, काम गरिरहेका छौँ, तर जनताले खाना पाएका छैन। भोकभोकै जनता मर्न थाले। खोइ त श्रमजीवी जनताले खाना पाएको, जालागारी मजदुरले खाना पाएको, खोइ त रात पुगेको। प्रकाश बहादुर शाह, होइन होइन, भोकभोकै मर्ने स्थिति आएको छैन, त्यो एक खालको अनुमान मात्र हो। भोकभोकै मर्न दिँदैनौँ पनि हामीले। म तपाईँलाई राख्न चाहन्छु, होइन, प्रदेश सरकारले हामीले नाकामा पनि चेकअप गरेका थियौँ, त्यसको क्रस भेरिफिकेसनको निम्ति क्रस चेक पनि पहाडी जिल्लामा गरेका थियौँ, होइन, एम्बुलेन्सलाई स्ट्यान्ड बाई राखेका छौँ, सुरक्षाकर्मी र स्वास्थ्य कर्मीको पनि परिचालन गरेका छौँ, अत्यावश्यकीय सामग्री खरिद गर्ने र चाहिँ प्रयोगशालाहरू निर्माण गर्नका निम्ति 40 करोडको हामीले प्रदेश सरकारले कोष निर्माण गरेको छ र हामीले एउटा अनुमान गरेका छौँ, हाम्रा मजदुर दाजुभाइहरू जो भारतबाट भर्खरै आउनुभएको छ, जो नेपालभित्र प्रदेशमा पनि हुनुहुन्छ, भरिया हुनुहुन्छ, ट्रक भ्यान ट्रिपरमा काम गर्ने, लोड अनलोड गर्ने मजदुर हुनुहुन्छ, सुकुम्बासी हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, शिशु स्याहार गर्ने श्रमिक हुनुहुन्छ, इँटाभट्टामा काम गर्ने श्रमिक हुनुहुन्छ, निर्माण कार्यमा दैनिक ज्याला मजदुरीमा काम गर्ने डकर्मी सिकर्मी हुनुहुन्छ, पसलमा काम गर्ने मजदुर हुनुहुन्छ, सवारी चालक सहचालक हुनुहुन्छ, रिक्सा ठेलागारामा काम गर्ने मजदुर हुनुहुन्छ, गार्मेन्ट लगायतका ट्रेनिङ विभिन्न चाहिँ उसमा काम गर्ने दैनिक ज्यालादारीमा काम गर्ने मजदुर हुनुहुन्छ, उहाँहरू सबैका निम्ति रातको चाहिँ हामी प्याकेज घोषणा गर्दैछौँ। जनताले खाना पाएका छन्, मलाई बताउनुहोस् कतिजनाले खाए रात? प्रकाश बहादुर शाहजी, घोषणा त धेरै छ सरकारले, तर कार्यान्वयन हुनु पर्यो, व्यवहार उतार्नुहोस् त तपाईँ। मैले तपाईँलाई आग्रह गर्न चाहे, सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय तहलाई क्वारेन्टाइन निर्माण गर्ने र त्यहाँका जनताको अत्यावश्यकीय सामग्रीको निम्ति व्यवस्थापन गर्न भनेर 3 करोड सुरुमै हामीले चाहिँ स्थानीय तहलाई, प्रत्येक स्थानीय तहलाई चाहिँ सहयोग गर्ने गरेर विनियोजन गरेका थियौँ। अहिले पनि हामीले भर्खरै पनि प्रदेश मन्त्री परिषदको अनौपचारिक हामी बैठक बसेर भोलि नै हामी 1 अरबभन्दा बढीको राहत सामग्रीहरू हाम्रा मजदुर दाजुभाइ दिदीबहिनीहरूको निम्ति चाहिँ हामी वितरण गर्ने, त्यसका निम्ति अविलम्ब पाइला अगाडि चलाउने त्यो स्थितिमा छौँ ऋषिजी। त्यसो भए अब जनताले त्यहाँ राहत पाउँछन्, कुनै समस्या छैन र उपचारको लागि पनि निजी अस्पतालहरू तयार छन् संक्रमित भएका बिरामीहरूलाई उपचार गर्न? तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म भन्न चाहन्छु, हाम्रा जनताको सेवा हामी खटिरहेका छौँ, जनतालाई भोकै मर्ने स्थितिको हामी त्यो अवस्था आउन दिँदैनौँ। तपाईँ ढुक्क आउनुहोस् र यो लोकप्रिय कार्यक्रम मार्फत म भन्न चाहन्छु आदरणीय जनसमुदायलाई, हामी जनताको सेवामा, जनताको स्वास्थ्यमा, जनताको अत्यावश्यकीय खाद्यान्नमा र अन्य सामग्रीहरूको आपूर्तिमा चाहिँ एकदमै सचेत भएर ध्यान पुर्याइरहेका छौँ। कुनै अभाव हुन दिने छैन, कुनै अभाव हुन तपाईँ नदिनुहोस्। तर निजी अस्पतालले बिरामीको उपचार नगरेको समाचार आइरहेछ, तपाईँको प्रदेशमा के छ हाल खबर भन्नुहोस् अवस्था? हाम्रो प्रदेशमा निजी अस्पतालले काम नगरेको भन्ने स्थिति छैन, यदि त्यस्तो हुन्छ भने हामी चाहिँ अस्पतालहरूमाथि निगरानी गर्छौँ र कारवाही गर्छौँ। कारवाही गर्न सक्नुहुन्छ, निजी अस्पताललाई तपाईँ दर्ता खारेज गर्न सक्नुहुन्छ, त्यो हिम्मत छ प्रकाश बहादुर शाह? किन नसकिने, पक्कै पनि सकिन्छ, तर अहिलेको स्थिति हाम्रो प्रदेशमा निजी अस्पतालमा चाहिँ बिरामीहरू गएको स्थिति छैन। म तपाईँहरूलाई निवेदन गरौँ, हाम्रो प्रदेशमा विभिन्न सेती प्रादेशिक अस्पतालमा 22 जना, महाकाली अस्पतालमा 4 जना, डोटी अस्पतालमा 1 जना, बैतडी अस्पतालमा 2 जना, बझाङ अस्पतालमा 1 जना, अछाम अस्पतालमा 5 जना, डडेलधुरा अस्पतालमा 1 जना गरेर 36 जना सकुशल डिस्चार्ज हुनुभएको छ। 62 जनाको स्वास्थ्य परीक्षणका निम्ति हामीले केन्द्रीय प्रयोगशालामा काठमाडौँ पठाएका थियौँ, त्यसमध्ये
40 जनाको रिपोर्ट आइसक्यो र 40 जनामध्ये 1 जनामा मात्र हामीले कोरोना पोजिटिभ भएको स्थिति भेटाएका छौँ। बाँकी सबै नेगेटिभ हुनुहुन्छ। 22 जनाको रिपोर्ट आउन बाँकी छ र चाहिँ अहिले आइसोलेसनमा बसेका दाजुभाइहरूको लागि पनि हामीले एकदम ध्यान दिएका छौँ। 9 जना आइसोलेसनमा हुनुहुन्छ। यसरी हेर्दाखेरि अहिले प्राइभेट हस्पिटलमा यो कोरोना सम्बन्धी बिरामीले उपचार गर्न गएको स्थिति यहाँ छैन। उपचार गर्न जाँदा जब यसको इन्टेन्सिटी बढ्ला, भोल्युम बढ्ला, प्राइभेट हस्पिटलमा पनि नागरिकहरूको उपचार गर्नुपर्ने स्थिति आउला, त्यस्तोमा आनाकानी गरेको खण्डमा हामी अवश्य कारवाही गर्छौँ। प्रकाशजी, जाँदा जाँदै अब तपाईँले त काम गर्नुभएको इतिवृत्तान्त बताउनुभयो, तर दार्चुला पारीका नेपालीहरूलाई तपाईँले स्वदेशमा फर्काउन सक्नु भएन, भारतमै क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था आयो, तपाईँहरू चुक्नुभयो यसमा। नेपालीले आज के भनेका छन् तपाईँलाई थाहा छ? हामी आफ्नो देश फर्कन नपाउने, जान नपाउने, मातृभूमिमा, जन्मभूमिमा। त्यो पक्कै पनि तपाईँको कुरालाई म स्वागत गर्न चाहन्छु, तर तपाईँले पनि स्मरण गर्नुपर्ने कुरा के हो भने, सीमा सम्बन्धी सिल गर्ने, सीमा रेगुलेट गर्ने, बोर्डर सिल गर्ने, नाका खुल्ने, नाका बन्द गर्ने, यो क्षेत्राधिकार प्रदेश सरकारको होइन। हामी सङ्घीय सरकारसँग एकदमै जीवन्त समन्वय गरिरहेका छौँ। भारत सरकारका विभिन्न स्थानीय प्रशासनहरूसँग पनि हाम्रो यहाँको स्थानीय प्रशासनले चाहिँ जीवन्त समन्वय गरिरहेको छ। हामी यो पलियामा तिकोनिया घाटमा, दोधारा चाँदनीमा देखि लिएर धारचुलामा होइन विभिन्न ठाउँमा, बैतडीको चाहिँ झुलाघाटमा, बनवासामा जहाँ हाम्रा नागरिकहरू चाहिँ स्ट्यान्डेड भएर जुन अवस्थामा बसिरहनु भएको छ, उहाँहरूका निम्ति हामी काउन्टर पार्टसँग, खास गरेर लखिमपुरको चाहिँ डिएमसँग, चम्पावतको डिएमसम्म सँग हाम्रा चाहिँ स्थानीय प्रशासनका प्रमुख जिल्ला अधिकारी लगायत यहाँको सुरक्षा चाहिँ सुरक्षाका कर्मचारीहरूले, सुरक्षा निकायले समन्वय गरेर हाम्रा नागरिकलाई भारतमा क्वारेन्टाइन गर्ने र भारतीय नागरिकहरू जो चाहिँ यहाँ धनगढीमा छन् उहाँहरूलाई पनि यो त्रिनगर स्कुलमा हामी लगभग 42 जनालाई चाहिँ क्वारेन्टाइन गरेका छौँ। हिजो मात्र डडेलधुराबाट 36 जना डडेलधुरा अस्पताल निर्माण गर्नका निम्ति आएका भारतीय मजदुरहरूलाई आज हामीले कञ्चनपुरमा क्वारेन्टाइन गरेका। होइन, त्यो त हाम्रो आग्रह के छ भने, यदि नेपाल सरकारले हामीलाई त्यो अनुमति दियो, ल तपाईँहरू चाहिँ व्यवस्था गर्नुहोस्, त्यहाँ सिमानामा रहेका नेपालीलाई घुवारी ल्याउनुहोस्, क्वारेन्टाइन गर्नुहोस्, खाना बस्नुको व्यवस्था गर्नुहोस् भन्ने निर्देशन हामीलाई आउने बित्तिकै प्रदेश सरकारले उहाँहरूको चाहिँ सेवामा, उहाँहरूको व्यवस्थापनमा लाग्छ। त्यो अधिकार क्षेत्र हाम्रो होइन। यद्यपि पनि हामी चाहिँ हाम्रा नागरिकहरूको चाहिँ सुरक्षाका निम्ति, उहाँहरूको स्वास्थ्यका लागि निम्ति अत्यधिक ध्यान पुर्याइरहेका छौँ। आवश्यकीय त्यस्ता साधनहरू भारतमै हामीले व्यवस्थापन गर्नुपर्छ भने पनि प्रदेश सरकार त्यसका निम्ति तयार छ। अहिले स्थिति सामान्यीकरण बन्दै गइरहेको छ। दुवै पक्षहरूको बिचमा राम्रो कोअर्डिनेसन छ, कोलाबोरेसन छ। ऋषिजी, त्यसमा अभाव केही छैन, जाँदा ठ्याक्कै भन्नुहोस्, खाद्यान्न अभाव छैन, जनताले खान पाउँछन् त होइन? कुनै हालतमा अभाव हुन दिइँदैन, हामी निरन्तर समन्वय गरिरहेका छौँ र हामी त्यो कुरामा अत्यधिक ध्यान पुर्याइरहेका छौँ। थ्याङ्क यू सो मच प्रकाश बहादुर शाहजी।